नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले बिउतिएपछि 3 वर्ष यता केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेको नेकपा माओवादीको धार सरकार बाहिर पुगेको छ। बुधबारबाटै दुई दलका सांसद फरक बेन्चमा बस्न थालेका छन् अनि बुधबार नै माओवादीले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने संकेत दिएको छ। सर्वोच्च अदालतले सत्तारूढ नेकपालाई 3 वर्ष अघिकै अवस्थामा रहन अथवा नयाँ प्रक्रियाबाट पुनः दल एकता गर्न आदेश दिएपछि माओवादीले समर्थन फिर्ताको विषयमा छलफल थालेको हो, तैपनि निर्णय गर्न सकेको छैन। सत्तारूढ नेकपा पार्टी खारेज भएपछि अब संसदमा एमाले सबैभन्दा ठुलो दल बनेको छ भने नेपाली कांग्रेस दोस्रो ठुलो दलको हैसियत पाएको छ। अहिलेसम्म आफ्ना केही नेता सरकारमै रहेर पनि माओवादी केन्द्र संसदमा तेस्रो ठुलो दलको भूमिकामा पुगेको छ। यसरी पुनर्स्थापित संसदभित्र मान्यता प्राप्त दलको संख्या बढे पनि कुनै पनि दल एक्लै सरकार गठन गर्न सक्ने पोजिसनमा छैनन्। यो अवस्थामा अङ्क सत्ताको खेलो फड्कोका लागि के दलहरू फुट्लान् त? यो हाम्रो आजको सरोकारको विषय हो। माओवादी केन्द्र बिउतिए पनि अहिलेसम्म उक्त पार्टीका केन्द्रीय नेता अहिले पनि केपी शर्मा ओली नेतृत्वको सरकारमा छन्। माओवादीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे छलफल सुरु गरेको छ। यस्तै माओवादीले आफ्ना दलका सांसद तथा नेताहरूलाई माओवादी इतरका दलका कुनै पनि गतिविधिमा नलाग्न र पार्टीको निर्णय प्रक्रियामा सहभागी हुन निर्देशन दिइसकेको छ। उहाँहरूले आफ्नो दृष्टिकोण र स्थिति छिटै स्पष्ट गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। उहाँहरू स्वत नेकपा माओवादी केन्द्रको हो, सर्वोच्च अदालतको फैसला अनुसार आदेश अनुसार त्यसलाई स्वीकार गर्दै उहाँहरूलाई हाम्रै पार्टीमा हामीले पार्टीको नेताको रूपमा लिने स्थिति बन्छ। तर त्यो बारेमा उहाँहरूले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यसले हामी सम्पर्क छलफल गर्ने क्रममा छौँ। एकीकरण गरेर बनेको नेकपा पार्टी नै सर्वोच्च अदालतले खारेज गरेपछि एमाले तथा माओवादी 3 वर्ष यसअघिकै दलको अवस्थामा पुगेका छन्। प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनीतिक सङ्कट गहिरिँदै गएको बेला सर्वोच्च अदालतले नेकपाको आधिकारिकताबारे अर्को फैसला गरेपछि राजनीति थप तरङ्गित बन्न पुगेको हो। अझ यसको प्रत्यक्ष असर संसदभित्रको अङ्कगणितमा परेपछि अहिले दलहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने र सत्ताका लागि सौदाबाजी गर्ने रणनीति प्रयोग गरिरहेका छन्। अहिलेकै कोर्सबाट राजनीति अघि बढेमा मुलुक ठूलो राजनीतिक दुर्घटनामा पर्छ, संविधान तथा कानुनविदहरूले भनिरहेका छन्। किनकि नेपालको प्रजातान्त्रिक आन्दोलनको दुर्भाग्य नै मानिने, टुट्ने, फुट्ने र फेरि जुट्ने श्रृङ्खला अहिलेको सङ्कटमा दोहोरिन सक्छ। लेनदेनको कुरा मिले नेकपा फेरि मिल्न पनि सक्छ र लेनदेनकै लागि कङ्ग्रेस, माओवादी अथवा जनता समाजवादी पार्टी फुट्न पनि सक्छन्। दुईटा एक भइसकेका पार्टी एक भइसकेपछि उनीहरूकोबाट के भन्दै कति कामहरू भए हैन, ती कुराहरूलाई के गरियो भने पुरै यसले इरेज मेट्ने काम गर्यो। त्यसले धेरै दुष्परिणाम र विकृति र विसङ्गति उत्पन्न गर्यो। साथै यो एकता भइसकेपछि राष्ट्रिय सभाका के भन्ने सदस्यहरू निर्वाचित भएका छन्। त्यस्तै गरेर यो नेपाल कम्युनिस्ट पार्टीका नाममा अन्य के भनेदेखि नियुक्तिदेखि लिएर विभिन्न कामहरू भएका छन्। यी सबैले गर्दाखेरि के हो भने यसले राजनीतिक सङ्कट मात्रै होइन, संवैधानिक सङ्कट निकालेको छ, कानुनी समस्या निकालेको छ। अब त्यसो भने अवैध मानेको नेपाल कम्युनिस्ट पार्टीलाई भन्ने हो भने त्यसलाई त जिरोमा लग्यो नि त अहिले भयो नि त। अब त्यसको उसले गरेका तीन काम कारबाही, यो नेपाल कम्युनिस्ट पार्टीका नाममा भएका काम कारबाहीहरू तिनीहरू सबै के भने बदर हुने के हुने भन्ने एउटा गम्भीर के भने संवैधानिक कानुनी प्रश्नहरू उठेको छ। निर्वाचन आयोगले 3 वर्ष यताको नेकपा नामको पार्टीको अस्तित्व मेटाइसकेको छ र कानुनी रूपमा पुनः एकता गर्न 15 दिनको मौका दिएको छ। तर पनि तत्काल एमाले र माओवादी मिल्ने अवस्था देखिँदैन। बरु नयाँ सत्ता समीकरणको रापमा एमाले, माओवादी तथा जसपा चोइटिन सक्छन्। नेपाली कङ्ग्रेसमा अहिलेको सत्तालाई हेर्ने दुई अलग अलग धार छ, तर एक अर्कामाथि गाली गलौज चले पनि कङ्ग्रेसमा फुटको सम्भावना देखिँदैन, जो वर्तमान सरकारको पछिल्ला गतिविधिप्रति सम्पूर्ण रूपले रुष्ट छ।
विगतमा पनि यस्तै राजनीतिक किचलो भई शत्रुतापूर्ण अवस्थामा पुगेका राजनीतिक दलबीच पुनः कार्यगत एकता र एकीकरण भएका उदाहरणहरू छन्। अहिले पनि साबिकको नेकपा दुवै समूहमा एकता मर्न दिनु हुँदैन भन्ने एउटा धार अस्तित्वमा छ, जो 3 वर्ष यताको पार्टीको झण्डा, चुनाव चिन्ह र पार्टीको नाम त्यही कायम गर्न अर्को एकता प्रक्रियाबाट अघि बढ्नुपर्ने पक्षमा छन्। हाम्रो अहिलेको प्राथमिकता प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षसँग सहकार्य गरेर नयाँ ढङ्गले अगाडि बढ्ने हो। तर हामीले यो पनि भनेका छौँ कि केपी ओलीले प्रधानमन्त्रीको रूपमा प्रतिनिधि सभा विघटन गर्ने काममा असंवैधानिक भएको पुष्टि भएको सन्दर्भमा राजीनामा दिनु भएर सिँगै पार्टी एकीकरण गरौँ भनेर वातावरण बनाउने स्थितिमा हामी त्यसको निम्ति पनि तयार हुन्छौँ र त्यस अवस्थामा एउटै पार्टीको सरकार पनि बन्न सक्छ। त्यो चाहिँ खुला छ। तर त्यसको निम्ति केपी ओलीले अहिलेसम्म राजीनामा दिने तत्परता पोषण गर्नु भएको पनि देखिन्न, पार्टी एकताको निम्ति अरू वातावरण बनाउनु भएको पनि देखिन्न। त्यसैले गर्दाखेरि हामी समग्र परिस्थितिलाई विश्लेषण गरिराखेका छौँ। दलहरूका बीचमा चर्केको सत्तालक्षित झगडाले मुलुकको सम्भावना र स्थिरता पुनः पछाडि धकेलिएको छ। अहिलेको संसदभित्रको समीकरण अर्को सत्ता र सरकारका लागि प्रयोग भएमा देश अर्को राजनीतिक सङ्कटमा धकेलिने अवस्था छ। आत्मनिर्भरता, विकास र समृद्धिका कुरा सबै ओझेलमा परेका छन्। रोजगारीका अवसर गुमेका छन्। समाजवाद उन्मुख भनिएको अर्थतन्त्र सङ्कटमा छ। सँगसँगै मुलुक अर्को संवैधानिक जटिलतातर्फ धकेलिएको छ। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले, राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यही हो। अब नयाँ खेलको सुरुवात हुन्छ। त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईँहरूले बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। तर मलाई लाग्छ संसदले एउटा राम्रो निष्कर्षतर्फ अब मुलुकलाई लानु। लोकतन्त्र प्राप्तिपछि जनताका अपेक्षाहरू पूरा भएका छैनन्। जनतामा राजनीतिप्रति चरम असन्तुष्टि छ। देशमा पुनः सृजनात्मक भन्दा ध्वंसात्मक प्रवृत्ति हाबी हुँदै गएको छ। यसले देशलाई गलत बाटोतर्फ लाग्ने र देशको भविष्य अन्धकारमा फस्ने विश्लेषकहरू बताउँछन्। अहिलेको राजनीतिक तथा संवैधानिक सङ्कटप्रति सबै दलभित्र अन्तर्विरोध छ। जुन द्वन्द्वलाई कुशलतापूर्वक व्यवस्थापन गर्न सक्ने अवस्थामा दलका नेता छैनन्। यसले थप राजनीतिक विकृति, दलीय विखण्डन र सामाजिक सद्भावमा विग्रह ल्याउने सम्भावना बढेर गएको छ। राजनीतिक नेतृत्व निजी, गुटगत वा निश्चित समूहको हितमा अग्रसर भएको छ र दलहरू बीचको सहकार्य टुट्दा मुलुक पुनः प्रतिगमनतिर जाने खतरा बढेको छ। यस्तो अवस्थामा सबै दलहरू जिम्मेवार हुनुपर्छ। अझ लोकतन्त्र संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अझै सशक्त भूमिका आवश्यक देखिएको छ। परिवर्तित राजनीतिक परिवेशका बारेमा छलफल गर्नु प्रमुख प्रतिपक्षी दलसँग सान्दर्भिक हो, चाहेको, आवश्यक हो। उहाँले गर्नुको सुखद छ। तर सरकार बनाउने बारेमा त उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। उहाँहरूले सरकारमा दिएको विश्वास अथवा समर्थन फिर्ता लिइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि सरकार पुग्दैन। किनभने 121 सिट मात्रै बाँकी रहन्छ। 121 को बहुमत पुग्दैन र अब वैकल्पिक सरकारको कार्य प्रारम्भ, निर्माणको कार्य प्रारम्भ हो। नेपालको राजनीतिले 2007 सालको परिवर्तनदेखि अहिलेसम्म यस्ता थुप्रै उतार चढाव बेहोर्दै आएको छ। नेपाली जनताले हरेक राजनीतिक परिवर्तनमा साथ र सहयोग गर्दै आएका छन्। तर देशमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि जनताले त्यसबाट कुनै फाइदा उठाउन सकेनन्। फेरि अहिले पनि देश विषम परिस्थितिबाट गुज्रिरहेको छ। सत्तामा पुगेपछि आन्तरिक विवाद गर्ने, पार्टी फुटाउने खेल सामान्य हो। यही समस्याबाट गुज्रिएर आएका दलहरू विगतमा पटक पटक फुटेका छन् र जुटेका छन्। अहिले फेरि सरकारमा जानैका लागि दल विभाजनको कसरत सुरु भएको छ। आफ्नो लेनदेनका लागि देशलाई फेरि बन्धक बनाउने कसरत चलेको छ। जुन रमिता अरू पार्टीभन्दा बढी कम्युनिस्ट र तराई मधेस केन्द्रित दलभित्र बढी देखिन सक्छ। किनकि इतिहासमा चिराचिरामा विभाजित कम्युनिस्ट नामधारी पार्टीहरू
विचार, नीति र सिद्धान्त नभई फेरि पनि सत्ताकै लागि फुट्न सक्छन्, व्यक्तिगत टकरावका कारण चोइटिन सक्छन् र राष्ट्रिय स्वाधीनता, अखण्डता अथवा संवैधानिक नागरिक सर्वोच्चताको नारा रचेर सिङ्गो मुलुकलाई बन्धक बनाउन सक्छन्। तर लोकतन्त्रवादी शक्तिहरूलाई यो फुटले कमजोर बनाएको छ। यो सङ्कटमा लोकतन्त्रवादी शक्तिहरू थप सचेत र जागरुक बन्न आवश्यक छ, नत्र मुलुक अरू विषम परिस्थितिमा धकेलिन सक्छ, किनकि देशको राजनीतिले कुन मोड लिने हो आज यसको कुनै ठेगान छैन। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि 3 वर्ष यता केपी शर्मा ओली नेतृत्वको सरकारमा रहेको नेकपा माओवादीको धार सरकार बाहिर पुगेको छ। बुधबारबाटै दुई दलका सांसद फरक फरक बेन्चमा बस्न थालेका छन् अनि बुधबार नै माओवादीले ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल थालेको छ। सर्वोच्च अदालतले सत्तारूढ नेकपालाई 3 वर्ष अघिकै अवस्थामा रहन अथवा नयाँ प्रक्रियाबाट पुनः दल एकता गर्न आदेश दिएपछि माओवादीले समर्थन यथावत राखेर विपक्षीको बेन्चमा बस्न नसक्ने नैतिक सङ्कटमा परेको हो, किनकि सत्तारूढ नेकपा पार्टी खारेज भएपछि अब संसदमा एमाले सबैभन्दा ठुलो दल बनेको छ भने नेपाली कङ्ग्रेस दोस्रो ठुलो दलको हैसियत पाएको छ। अहिलेसम्म आफ्ना केही नेता सरकारमै रहेर पनि माओवादी केन्द्र संसदमा तेस्रो ठुलो दलको भूमिकामा पुगेको छ। यसरी पुनर्स्थापित संसदभित्र मान्यता प्राप्त दलको सङ्ख्या बढे पनि कुनै पनि दल एक्लै सरकार गठन गर्न सक्ने पोजिसनमा छैनन्। यो अवस्थामा अबको सत्ताको खेलो फड्कोका लागि दलहरू फुट्ने बाटोमा लागिसकेका छन्, जुन दुर्भाग्यपूर्ण ठहरिनेछ। जनता भोकै बसुन् या जे सुकै गरून्, नेताहरूलाई चासो छैन। यदि चासो हुन्थ्यो भने यो देशलाई निकास दिन दलहरू सही बाटोमा लाग्थे। सत्तामा पुगेपछि आन्तरिक विवाद गर्ने, पार्टी फुटाउने खेल चल्दैन थियो, तर अहिले पनि उस्तै छ। विगतमा पटक पटक फुट्ने र जुट्ने श्रृङ्खलाबाट गुज्रेका नेताहरू अहिले फेरि सरकारमा जानकै लागि दल विभाजनको कसरतमा लागेका छन्। आफ्नो लेनदेनका लागि देशलाई फेरि बन्धक बनाउन क्रियाशील बनेका छन्, जुन रमिता अरू पार्टी भन्दा बढी कम्युनिस्ट र तराई मधेस केन्द्रित दलभित्र देखिन सक्छ। इतिहासमा
चिरा चिरामा विभाजित कम्युनिस्ट नामधारी पार्टीहरू फेरि पनि फुट्न सक्छन्। विचार, नीति र सिद्धान्तमा होइन, मात्र सत्ताका लागि। व्यक्तिगत टकरावका कारण तर के सीमित नेताको स्वार्थ र टकरावका कारण सिङ्गो मुलुक बन्धक बन्न सक्छ? यसको जवाफ आउने चुनावमा जनताले दिने नै छन्। हवस् त कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रो परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।